नेपाल टेलिभिजन का लागि के एडवर्टाइजिंग को प्रस्तुति नमस्कार चित्रपटमा यहाँहरुलाई स्वागत छ म जीवन पराजुली नेपाल टेलिभिजनको लागि कि एडवर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले यहाँहरुलाई नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर विभिन्न सामग्रीहरुको साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौ र आजको यो एपिसोडमा पनि हामीले इनै विविध सामग्रीहरु प्रस्तुत गर्ने छौ News stories. यो शुक्रबार हलहरूमा नेपाली चलचित्र मेरी मामू प्रदर्शनमा आएको छ मेरी मामूको यो सोलो प्रदर्शन हो आमा र छोरा बीचको आत्मीयताको कथा बोल्ने चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् आशु सेन फिल्म प्रालीले आफ्नो चौथो प्रोजेक्टको रूपमा तयार पारेको चलचित्र मेरी मामूमा यम थापाको निर्देशन रहेको छ आफ्नै आमा नहुँदा एक बालकलाई हुने पीडा नै चलचित्रको मुख्य कथावस्तु हो मेरी मामू मार्फत निर्माता सन्तोषका छोरा आयुब सेनले डेब्यू गरेका छन् चलचित्रमा आयुबसँगै कुसुम गुरुङ शाहरुख ताम्राकार अश्लेषा ठकुरी दुर्गा मल्लले मुख्य भूमिकामा अभिनय गरेका छन् बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन विक्रम लामा र एन्जिला श्रेष्ठको कोरियोग्राफी अष्ट महर्जनको एक्सन रहेको छ गायक तथा नायकद्वय निमा रुम्बा र एस कुमार स्टारर चलचित्र छिरिङको टिजर रिलिज भएको छ बहुपति प्रथाको कथामा आधारित चलचित्रमा कामना भुजेल सोलो हिरोइनको रूपमा छिन् सुनिल माथेमा प्रधान आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको चलचित्रलाई यस र याम थापाले संयुक्त रूपमा लेखेका हुन् दुईपति भएकी एक युवतीले गर्नु परेको भौतिक मानसिक सामाजिक र सांस्कृतिक द्वन्द्वलाई चलचित्रमा प्रस्तुत गरिएको बताइएको छ यसकै निर्देशन रहेको चलचित्र छिरिङमा मानकृष्ण महर्जनको छायाङ्कन चन्द्रपन्तको द्वन्द्व कविराज गहतराजको कोरियोग्राफी मिलन श्रेष्ठ र साहिल खानको सम्पादन छ चलचित्र असोज 12 गतेबाट देशभर प्रदर्शनमा आउनेछ चलचित्र कस्मिक लभको पहिलो गीत सार्वजनिक भएको छ कोया कटरको बोलको गीतमा दिनेश सुवेदीको शब्द र बाबुल गिरीको सङ्गीत रहेको छ गीतमा रामचन्द्र काफ्ले र लक्ष्मी साङताङले स्वर दिएका छन् गीतको भिडियोमा प्रशान्त ताम्राकार र दिया मास्के राजाराम पौडेल रिजन थापा पूजन थापा लगायत कलाकारलाई देख्न सकिन्छ बिएस बलामी र यस अधिकारीको संयुक्त निर्देशन रहेको चलचित्रमा शेखर गेवालीको कथा गौतम राज खड्काको सम्पादन राहुल राईको छायाङ्कन रहेको छ रोमान्टिक कमेडी र सस्पेन्स जनरामा निर्माण भएको चलचित्रमा रिजन थापा अर्पण थापा रविन तामाङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ सुरज प्रधानले निर्माण गरेको चलचित्र कस्मिक लभको प्रदर्शन मिति भने हालसम्म घोषणा गरिएको छैन अभिनेता अनमोल केसीको प्रमुख भूमिका रहेको चलचित्र क्याप्टेनको अफिसियल पोस्टर सार्वजनिक भएको छ निर्देशक दिवाकर भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत चलचित्रको आधिकारिक पोस्टर सार्वजनिक गरेका हुन् चलचित्रको प्रदर्शन मिति भने घोषणा गरिएको छैन सार्वजनिक पोस्टरमा अनमोललाई खेलाडी अवतारमा देख्न सकिन्छ गाउँदेखि राष्ट्रिय स्तरको खेलाडी बन्न एउटा युवाले गरेको सङ्घर्षको कथा चलचित्र क्याप्टेनमा प्रस्तुत गरिएको बताइएको छ भुवन केसीको निर्माण रहेको क्याप्टेनमा यसपटक अनमोललाई दुई नव अभिनेत्रीसँग देख्न पाइनेछ उनको अपोजिटमा उपासना सिंह ठकुरी र प्रियङ्का यम्बीले एकसाथ पर्दा साटेका छन् क्याप्टेनमा सुनिल थापा सरोज खनाल प्रशान्त ताम्राकाल विल्सन विक्रम राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ चलचित्रको कथा सामिप्य राज तिमल सिन्हाले लेखेका हुन् चलचित्र क्याप्टेनमा चन्द्रपन्तको द्वन्द्व अर्जुन पोखरेलको सङ्गीत कविराज गहतराजको कोरियोग्राफी नवराज उप्रेतीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा नेपाल टेलिभिजनबाट हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रम चित्रपट नेपाल टेलिभिजनको लागि के एडभर्टाइजिङले तयार पारेको हो अब कार्यक्रम चित्रपटमा पालो भोइस अफ द विकको आजको भोइस अफ द विकमा हामीले नेपाली चलचित्र हेर्न हल पुगेका केही दर्शकसँग नेपाली चलचित्र किन हेर्नुहुन्छ भनेर प्रश्न गरेका छौँ म चाहिँ पर्सनल्ली धेरै जस्तो नेपाली मुभी नै हेर्छु कलाकारिता क्षेत्र एउटा नेपालको अभिन्न अङ्ग जस्तो अङ्ग पनि हो त्यसैले पनि हामीले नेपाली कलाकारलाई हौसला दिनको लागि पनि नेपाली मुभी हेरिदिनको लागि सबैसँग आग्रह गर्दछु नेपाली फिल्मको
विकास होस् भन्ने मेरो पनि चाहना हो त्यस कारणले नेपाली फिल्म हेर्न आइरहेको छु हिन्दी मुभी हेर्दा त्यो सन्तुष्टि ममा आउँदै पाउँदिनँ मैले नेपाली फिल्म हेर्दाखेरि मलाई आत्मसन्तुष्टि हुन्छ जस नेपाली फिल्महरू अरूभन्दा धेरै मनपर्छ आफ्नो नेपाली भएर अलिअलि त्यो भएर प्रमोट गर्नुपर्छ आफ्नो नेपाली फिल्महरूलाई भनेर त्यो त अब यस्तो इन्टरनेट थ्रु त्यसबाट थाहा भइहाल्छ मिडियाहरूबाट अनि त्यसरी त्यस्तैबाट मलाई चाहिँ नेपाली फिल्म एकदमै मनपर्छ किन भन्दाखेरि म चाहिँ एउटा नेपाली हो म त भित्री के अरे भित्रैबाट भन्छु कि हामी एउटा नेपाली भएर हामीले आफ्नै नेपालको नेपाली मुभीलाई माया गर्नुपर्छ र हेर्नुपर्छ भन्न चाहन्छु दर्शकबिन नेपालमा हप्तैपिच्छे विभिन्न चलचित्रहरू रिलिज भइरहेका छन् कोही हिट छन् त कोही फ्लप पनि छन् भने कोहीले लगानी मात्र सुरक्षित गर्न सकेका छन् हामीले आजको यो विशेष रिपोर्ट श्रृङ्खलामा अब रिलिज हुन लागेका केही चलचित्रका बारेमा यहाँलाई जानकारी दिन गइरहेका छौँ स्पेशल रिपोर्ट चलचित्र इन्टु मिन्टु लन्डनमाको ट्रेलर सार्वजनिक भएको छ आइकोर फिल्म्सको ब्यानरमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमा साम्राज्ञी राज्यलक्ष्मी शाह र धीरज मगरको प्रमुख भूमिका रहेको छ चलचित्रमा मीरा अर्थात् मिन्टुको भूमिकामा साम्राज्ञी इशान अर्थात् इन्टुको भूमिकामा धीरज प्रस्तुत भएका छन् ट्रेलरमा यी दुईको प्रेम सम्बन्धमा पैदा हुने उतार चढाव देखाइएको छ रोमान्टिक लभ स्टोरी जनराको चलचित्रमा साम्राज्ञी र धीरजसँगै शाहरुख ताम्राकार दिलभूषण पाठक विजय लामा रुबी राणा लगायत कलाकारहरूको अभिनय रहेको छ रेनासा बान्तवा राई निर्देशित यस चलचित्रलाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन् सहनिर्माताहरूमा सुलेखा राई बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन् अभिमन्यु दीक्षित र रेनासा स्वयंले लेखेको चलचित्रमा आभास कर्मचारीको संवाद रहेको छ शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको चलचित्रमा टी सुजिल कर्मचारी हर्कुलस बस्नेत स्वप्न सुमन र बसन्त सापकोटाको संगीत रहेको छ इन्टरमेन्टो लन्डनमा असोज 5 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ भदौ 22 गतेदेखि प्रदर्शन हुने चलचित्र राम कहानीको प्रचार प्रसारलाई तीव्र पारिएको छ सुदर्शन थापाको निर्माण तथा निर्देशन रहेको राम कहानीको प्रदर्शन मिति नजिकिएसँगै व्यापक प्रचार प्रसारलाई जोड दिएको हो राजधानीसँगै मोफसलका विभिन्न सहरमा फिल्मको प्रचार भिन्न भिन्न तरिकाले गरिने निर्माण पक्षले बताएको छ सार्वजनिक गरिएको प्रोमो र दुईवटा गीत यति बेला चर्चामा छन् राम कहानीलाई निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले संयुक्त रूपमा निर्माण गरेका हुन् यस चलचित्रमा पूजा र आकाश श्रेष्ठले मुख्य भूमिकामा अभिनय गरेका छन् दुवैले एकसाथ अभिनय गरेको यो पहिलो चलचित्र हो नायक आकाशले यो टिमसँग काम गर्दा आफूले थुप्रै कुरा सिक्न पाएको बताए म थाहा थिएन सुरुमा पूजाजी प्रड्युसर भनेर किनकि मलाई सुदर्शन सर लाग्थ्यो होइन पछि थाहा पाएँ मैले तर त्यही पनि उहाँलाई मैले कहिले पनि प्रड्युसरको वेले हेरेन एउटा कोही आर्टिस्टको वेमा हेरेँ जो सपोर्टिङ हुन्थ्यो राम्रो हुन्थ्यो जो साथ दिनुहुन्थ्यो एउटा को एक्टरलाई अब सुदर्शन सरको कुरा गर्नुपर्दा एउटा डिरेक्टर एउटा राम्रो डिरेक्टर लभ स्टोरी मेकिङमा चाहिँ पर्फेक्ट हुन्छु उहाँ उहाँबाट धेरै कुरा सिक्न पाएँ होइन एउटा मौका पाएँ मैले उहाँसँग काम गर्दाखेरि नयाँ नयाँ कुराहरू सिक्न पाएँ प्रेम कथामा आधारित चलचित्र राम कहानीमा मनोरञ्जनसँगै सस्पेन्स पनि समावेश गरिएको निर्माण पक्ष बताउँछ आकाश यस चलचित्रलाई सन्देशमूलक चलचित्र पनि भन्न रुचाउँछन् फरक विषयवस्तुलाई लिएर हामीले कथावस्तुलाई बोकेर हामीले फिल्म बनाएको छौँ र कति कुराहरू चाहिँ अहिलेको विदेश गइराख्नु भएको दाजुभाइलाई पनि मध्यनजर गरेर हामीले कथावस्तुमा राखेको छौँ र त्यसको लागि भए पनि एउटा सन्देशमूलक फिल्म बनेको छ त्यसलाई भए पनि राम कहानी हेर्ने पर्ने जस्तो लाग्छ मलाई चाहिँ सुदर्शन थापाको कथा र निर्देशन रहेको चलचित्र राम कहानीमा महेश तवाडी र दिनेश न्यौपानेको पटकथा र संवाद रहेको छ सौरभ लामाले खिचेको चलचित्रलाई बनिस शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन् यस चलचित्रमा आकाश र पूजासँगै हास्य कलाकार केदार घिमिरे जितु नेपाल रविन्द्र झा र विल्सन विक्रम राईको पनि अभिनय रहेको छ असोज 5 गतेबाट देशव्यापी प्रदर्शनमा आउने चलचित्र बाँध मायाले यति बेला चर्चामा छ शुक्रबार चलचित्रको ट्रेलर युट्युब मार्फत सार्वजनिक गरिएको हो जहाँ प्रेम र द्वन्द्वलाई मुख्य रूपमा देखाइएको छ बाँध मायाले चलचित्रमा अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता आर्यन अधिकारीले मुख्य भूमिकामा अभिनय गरेका छन् यसअघि सार्वजनिक गरिएको चलचित्रको शीर्ष गीत दर्शकमाझ प्रिय बनिरहेको छ पहिलो पटक एकसाथ पर्दा साटेका आर्यन र सृष्टिको केमिस्ट्रीलाई दर्शकले अत्यन्तै सकारात्मक प्रतिक्रिया दिएको निर्माण पक्ष बताउँछ यसै साता अमेरिका स्थित सान फ्रान्सिस्कोमा चलचित्रको प्रिमियर आयोजना गरिएको थियो प्रिमियरमा सहभागी सबैले चलचित्र मन पराएको नायक आर्यनले बताए दर्शकबाट चलचित्रको तारिफ पाएपछि आर्यन यति बेला निकै उत्साहित छन्
सान फ्रान्सिस्कोमै आइतबार राखिने अर्को सो सकेर आर्यन नेपाल फर्किनेछन्। यसअघि चलचित्रको पहिलो प्रिमियर सो अस्ट्रेलियाको सिडनीमा सम्पन्न भएको थियो। बाँध मायालेमा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन र विशाल चामलिङको अभिनय रहेको छ। चलचित्रलाई बाबु श्रेष्ठले खिचेका हुन् भने द्वन्द निर्देशन रोशन श्रेष्ठको छ। चलचित्रको गीतमा अर्जुन पोखरेलको सङ्गीत सुन्न सकिन्छ। रामहरि धिताल र बीबीसीका श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेको चलचित्रलाई सबिर श्रेष्ठले निर्देशन गरेका हुन्। सञ्चारकर्मी संगीता श्रेष्ठद्वारा लिखित तथा निर्देशित चलचित्र कथा काठमाडौँ असोज 12 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। काठमाडौँका विभिन्न पात्रहरूको कथालाई समेटेर बनाइएको भनिएको चलचित्रमा प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, प्रमोद अग्रहरी, संजोग कोइराला, सन्ध्या केसी र प्रेक्षा अधिकारी मुख्य भूमिकामा छन्। चलचित्रको पहिलो गीत सार्वजनिक भए लगत्तै चलचित्रका बारेमा विभिन्न टीका टिप्पणी सुनिए। रातको कुरा बोलको गीतले बढी अश्लीलता देखाएको भन्दै दर्शकले चर्को आलोचना पनि गरेका थिए। कथा काठमाडौँकी निर्देशक संगीता श्रेष्ठ भने यसलाई चलचित्रको एक अंश मात्र भएको जिकिर गर्छिन्। काठमाडौँमा बसोबास गर्ने थुप्रै मान्छेहरूका विभिन्न कथाहरूमध्ये एउटा कथा लिएर चलचित्रको कथा तयार पारिएको र यसमा कुनै अश्लीलता नभएको भन्दै उनले सबैकाले दर्शकले चलचित्र हेर्न सक्ने पनि बताइन्। यस्ता अरू केही क्लिप्सहरू छ जुन हामीले पिक्चराइज गरेका छौँ, अगेन प्रमोदजी र प्रियङ्काको बिचमा नै त्यो चिजहरूलाई आज हामीले यहाँ उतारेको छैनौँ। तर त्यो चिजहरूले सायद तपाईँलाई चाहिँ सक पनि पार्न सक्छ होला मुभीभित्र, तर त्यो चिजहरू पनि काठमाडौँकै कथा भएको कारणले गर्दाखेरि हामीले राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कथा काठमाडौँको रिलिज डेटसम्मलाई चाहिँ पक्की पर्खिनु चाहिँ पर्ने हुन्छ। हालै मात्र चलचित्रको दोस्रो गीत सार्वजनिक भएको छ, जुन अनि तारा बलको गीतले भने चलचित्रप्रतिको दृष्टिकोण नै परिवर्तन गरिदिएको छ। अर्को प्रमुख पात्रलाई फिचर गरेर बनाइएको गीतले अर्को पात्रको कथा पेश गर्छ। चलचित्रभित्र के कस्तो कथा रहेको छ र दर्शकले त्यसलाई कत्तिको रुचाउनेछन् भन्ने कुरा त चलचित्र प्रदर्शनपछि नै थाहा होला। कथा काठमाडौँमा लुजा सिंहको छायाङ्कन, मित्र गुरुङको सम्पादन र अष्ट महर्जनको एक्सन रहेको छ। यस चलचित्रलाई विजय राईले निर्माण गरेका हुन्। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सामग्रीहरू र मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रममा अब पालो रहेको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले पत्रकार तथा निर्देशक सुब्रत राज आचार्यलाई केही प्रश्नहरू तिर्साएका छौँ। दर्शकबिन, नेपालमा पत्रकारको हिसाबले चलचित्रबारे टिप्पणी गर्नु निकै सहज रूपमा लिइने पनि गरिएको छ र केहीले जटिल रूपमा समीक्षा पनि गरिरहेको अवस्था रहेको छ। यसै बारेमा पत्रकारिताबाट चलचित्र निर्देशक बनेका सुब्रत आचार्यलाई हामीले यिनै विविध विषयमा केही प्रश्नहरू तिर्साएका छौँ आजको ब्याक स्टोरीमा। कस्तो भइरहेछ चलचित्र निर्देशनको यात्रा अहिले? अब दोस्रो फिल्म सुश्री सम्पत्ति को छायाङ्कन सकिएर त्यसपछि एडिटिङ पनि लगभग सकेर अब डबिङ जाने प्रयासमा छु म। त्यही चक्करमा लागिरहेको छु अहिले। चलचित्र पत्रकारिता गर्दै पहिलो चलचित्र निर्देशन गर्नुभयो, अहिले फेरि चलचित्र पत्रकारितालाई एकापट्टि छोडेर फुल टाइम निर्देशनमा दिनुभयो, चलचित्रमा दिनुभयो होइन, किन? यस्तो पत्रकारिता गर्नुभन्दा अगाडि म चलचित्र निर्देशनमा थिएँ, यो कुरा केही साथीहरूलाई मात्र थाहा छ, मेरो पुराना साथीहरूलाई विशेष गरिकन, र पछि मैले जसलाई भने उहाँहरूलाई थाहा छ। तर पछि गएर पत्रकारिता गर्दै गर्दाखेरि चलचित्र निर्देशनमा मैले हात हाल्न सकिनँ, मतलब त्यसमा अगाडि बढ्न सकिनँ, र म्युजिक भिडियोहरू डकुमेन्ट्रीहरू गर्न थालेँ बिचमा। अनि त्यो एउटा यस्तो हुँदो चलचित्र पत्रकारिता चाहिँ मेरो विशेष गरी मैले पत्रकारिता पढाए भएर पत्रकारितामा ग्रेजुएट भएर पत्रकारिता गर्दाखेरि कुन विधामा गर्ने त भने चलचित्र पत्रकारितामै गरौँ, यो स्पेसली म मनोरञ्जन पत्रकारिता भन्छु, कला पत्रकारिता भन्छु, त्यतातिर लागेँ। त्यो गर्दै जाँदाखेरि सायद केही सफल भइयो होला, केही चिनियो होला, अब बिस्तारै बिस्तारै समयले सिनियर बनाउँदै गयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई भित्र मनमा चाहिँ कता कता चलचित्र निर्देशनको एउटा गर्छु भन्ने एउटा हुन्छ नि मनभित्र, त्यो रहिरहेको थियो, समय गतिलो आइरहेको थिएन। अधिगतिको बेलामा एउटा स्क्रिप्ट भेटेँ, त्यसपछि गरौँ भन्ने कुराहरू भयो, केही समय दौडधुप गरेँ, स्क्रिप्टलाई अलिकति बनाएँ, धेरैसँग यो कुराको वार्ता भयो, अन्तत प्रदीप उदय दाईले यो सिनेमा म गर्छु भनेपछि त्यो सिनेमा बन्यो, रिलिज भयो, आफ्नो एउटा
केही प्रशंसा पनि पाएँ मैले सिनेमा चल्नु नचल्नु आफ्नो ठाउँमा छ तर सिनेमा हेर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले मन पराउनु भयो अलिकति मलाई हौसला बढे जस्तो भइरहेको थियो अब अर्को सब्जेक्ट खोज्छु भन्ने क्रममा यो सुश्री सम्पत्तिको सब्जेक्ट फेला पारेको थिएँ यसलाई तयारी गर्दै थिएँ लगभग 3 वर्षपछि त्यो अधिकार रिलिज भएको 3 वर्षपछि यो सिनेमा बन्ने भयो पुराना निर्माता रमेश तोइनाले यो सिनेमा बनाउने भनिसकेपछि यो सिनेमा गर्नुपर्छ भन्ने लाग्यो लगत्तै मलाई अरू एक दुईवटा सिनेमाको पनि कुराहरू आयो र म्युजिक भिडियोमा पनि व्यस्त हुँदै गएँ म अनि यो अवस्थामा केही समय धेरै वर्ष भयो पत्रकारिता गरेको लगभग 21 वर्ष जति भइसकेको थियो यो बिचमा के ब्रेक लिउँ त चलचित्र पत्रकारिताबाट अब चाहिँ लाग्नु पऱ्यो सिनेमातिरै अथवा म्युजिक भिडियोतिरै केही समय दिउँ हेरौँ के हुँदो रहेछ एउटा प्रयास मान्छेले एउटा एकबारको जुनी हो यो जुनीमा सबै किसिमको प्रयास गर्नुपर्छ एउटा प्रयास गरेर हेरेको छु थाहा छैन भोलि फेरि चलचित्र पत्रकारितामा फर्किन सक्छु तपाईँले 100 चलचित्रहरूलाई टिप्पणी गर्नुभयो चलचित्र पत्रकारिता मार्फत विभिन्न मिडियाहरूमा तपाईँले पत्रकारिता गर्नुभयो दशकौँ बिताउनु भएको छ पत्रकारितामा होइन धेरैवटा दशक बिताउनु भयो त्यो बिचमा 100 पनि अझ धेरै चलचित्रहरू तपाईँले सङ्गत गर्नुभयो टिप्पणी पनि गर्नुभयो होइन र अहिले आएर आफूले निर्देशन गर्नुभएको छ तपाईँले पनि अरूलाई कमी कमजोरीहरू देखाउनुहुन्थ्यो यो गरेको भए हुन्थ्यो भन्ने तरिकाका टिप्पणीहरू तपाईँको हुन्थ्यो आफूले अहिले आएर काम गर्दाखेरि तपाईँले गर्नुभएको ती टिप्पणीहरूले निर्देशक निर्मातालाई चित्त दुखेको थियो कि थिएन के महसुस भयो म मेरो आफ्नो बुझाइमा र मैले आफ्नो के लाग्थ्यो भने पहिलेदेखि नै म कडा रूपमा कहिले प्रस्तुत भएन मिडियामा मैले क्रिटिक्स गर्थेँ तर क्रिटिक्समा नरम तरिकाले प्रस्तुत हुन्थेँ म गसिपहरू बनाइन्थ्यो अथवा न्युजहरू गरेँ त्यसमा पनि म सफ्ट कर्नरै प्रयोग गरेँ किन मेरो बुझाइ के छ भने हामीले दक्षिण भारतीय चलचित्र क्षेत्रलाई जुन त्यहाँको उद्योग छ चलचित्र उद्योग छ त्यसलाई हामीले निहालिरहेको थिएँ पहिलेदेखि नै त्यति जति बेला दक्षिण भारतीय चलचित्र उद्योग चाहिँ एउटा भर्खरै बामी सर्ने अवस्थामा थियो बलिउड जुन मुम्बईको चलचित्र क्षेत्र उद्योग त्यसले राम्रो फड्को मारिरहेको थियो त्यति बेला दक्षिण भारतीय चलचित्र उद्योगलाई मिडियाले नै सपोर्ट गरेर जस्तो सिनेमा बने पनि त्यो पहेँलो सर्ट र सेतो प्यान्ट लाएर नाचे पनि मोटो मोटो कालोकार हिरो भए पनि के अरे अलिकति जिउ स्थूलकाय शरीर भएका नायिकाहरू भए पनि तिनीहरूलाई एप्रिसिएसन गरिन्थ्यो उहाँहरूलाई तारिफ गरिन्थ्यो मिडियाले सपोर्ट गर्दै गर्दै गरेर अहिले दक्षिण भारतीय चलचित्र उद्योग कहाँ पुगेको छ मिडियाले गर्दा नै हो त्यो मिडियाले को धेरै दिन्छ त्यसमा त्यति बेला धेरै सपोर्ट गरेका त्यहाँको स्थानीय मिडियाहरूले त्यो हामीलाई थाहा थियो अनि हाम म पनि बुझाएको थिएँ नि अहिले नै हामी गाली गर्नु छ गाली गर्ने त्यो अवस्थामा जब धेरै नै बिगार्छ असाध्य बिगारिसकेको खत्तमै पारिसकेको बिग्रिसकेको अवस्था त सिनेमा उद्योग कहिले पनि रहेन हाम्रो प्रयास सबैले गरिरहेका छन् हो यो बिचमा कुनै राम्रो चलचित्र आए कुनै नराम्रो चलचित्र आए कुनै चलचित्र बुझेर आए कुनै नबुझेर आए कुनै निर्माताको रहरमा आए कुनै निर्देशकको क्वालिटीमा आए त्यस्ता सिनेमाहरू थुप्रै आएको अवस्थाले गर्दा हामीले त्यो किसिमको बाटो देखाइदिन्थ्यौँ लेख्ने काम त्यो गरिन्थ्यो तर मैले समीक्षा भनेर मैले लगभग गर्न छोडेको धेरै भयो चलचित्र हेरेर टिप्पणी गर्दाखेरि जति सहज तरिकाले हामीले यो गरेको भए हुन्थ्यो भनेर भन्छौँ नि काम गर्दाखेरि त्यो चिजहरू सहज रहेछ हाम्रो नेपाली चलचित्रको बजार कहाँसम्म छ त्यो हामीले पहिले सोच्नुपर्छ बजार धेरै सानो छ सिनेमा हल नै कम छन् बिस्तारै बढ्दैछन् सिनेमाका दर्शक नै कम छन् नेपाली सिनेमाका अन्तर्राष्ट्रियकरण हुनसकेको छैन भनेपछि यो अवस्थामा चलचित्रलाई बजार यस्तो गर्दै पनि हुन्थ्यो यो गर्दै पनि हुन्थ्यो जब उहाँहरूको चलचित्र हेरेर उहाँहरूमा गरिने लगानी हेरेर र उहाँहरूको चलचित्रको बजार हेरेर उहाँहरूलाई टिप्पणी गर्दा राम्रो देखिन्छ राम्रो सुन्छ पनि र हाम्रो एउटा चिज ल्याउनु पऱ्यो हामीले सुरुमा स्क्रिप्टमा लेख्दा हेलिकप्टर लेख्छौँ मैले एसिस्टेन्ट डिरेक्टर गरेको डिरेक्सन गरेको धेरै वर्ष अगाडि एउटा सिनेमा थियो याद आयो अहिले तपाईँलाई भन्दाखेरि हेलिकप्टरको कुरा थियो स्क्रिप्टमा स्क्रिप्ट राइटरले हेलिकप्टर आउँछ क्लाइमेक्समा हिरो के अरे भिलेन हेलिकप्टर चढेर आउँछ र किडन्याप गरेर लान्छ हिरोको आमालाई भन्ने स्क्रिप्टमा लेखिएको थियो सिनेमाको सुटिङ स्पटमा पुग्दा बल्ल बल्ल हुड खोलेको एउटा जिप आइपुग्यो अब विचार गर्नुहोस् हामी यहाँ सुरुमा सिनेमाको स्क्रिप्टमा लेख्छौँ सुनको चम्चाले बच्चालाई खुवाइन्छ भने लेख्छौँ तर पछि त्यो मुस्किलले के अरे आल्मुनियमको चम्चा आइपुग्छ यहाँ भनेपछि त्यो अवस्था छ हामी अहिले पनि त्यो अवस्थामा छौँ अहिले पनि छिटो गरौँ सुटिङ छिटो सकौँ 30 दिनमा सुटिङ सक्नै पर्छ 35 दिनमा सक्नै पर्छ या एउटा बााउन्ड्री तोकिएको हुन्छ होइन 3 दिन लाग्ने गीत 5 दिन किन लाग्यो भन्ने खालको क्वेसनहरू अझै पनि छ हामी कहाँ हामी राम्रो चिज निकाल्नको लागि हामीलाई समय दिनुपर्छ लगानी दिनुपर्छ तर लगानी गर्नको लागि लगानीकर्ताको बजार कहाँ छ त त्यो जुन लगानी गरिसकेपछि उहाँहरूले रिटर्न पाउने कहाँबाट त त्यो चिजहरूको अझै पनि हामी पेरिफेरोमा अझ अल्झलिरहेका छौँ हामी बिचबिचमा अझ अल्मलेर एकअर्काले गाली गरेर एकअर्काको खुट्टा तानेर बसिरहेकै छौँ
किनभने यो अवस्था छ अहिले पनि र यो अवस्थामा हामीले सिनेमाको बजार नबढाउने बढाउनेतिर नलागेर आफूमा नै अलिकति खुट्टा तान्ने अथवा लड्न आउने भिड्न आउने झगडा गर्ने यो खालको कुराहरूमा अझ पनि हामी अल्झिरहेका छौँ कि यो चिज राम्रो चाहिँ लाग्दैन मलाई। दर्शकबिन आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ। यतिन्जेल हामीलाई हेर्नुभयो हामी निकै कृतज्ञ छौँ। अर्को हप्ता पनि यस्तै विविध सामग्रीहरू लिएर हामी तपाईँमाझ पुनः आउनेछौँ। नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.